मेरो नाम दयाहाङ राई हो। म एक कलाकार र यस कार्यको लागि सद्भावना दूत पनि हुँ। के तपाईँलाई थाहा छ, विश्वको आधा जनसङ्ख्या स्वास्थ्यजन्य फोहोरको अनुचित व्यवस्थापनबाट जोखिममा छ। यो समस्याबाट नेपाल पनि अछुतो छैन। यस श्रृङ्खलामा हामी अस्पतालहरूमा फोहोर व्यवस्थापनले सङ्क्रमणबाट बचाउने र आमदानी पनि सहयोग पुर्याउने बारे सिक्नेछौँ। आउनुहोस्, अब समय खेर नफालौँ। भाग एकको यात्राको क्रममा म नेपालगञ्जको भेरी अस्पतालमा गएँ। म ठिक छु। ठिक छ हो, यो टाइम भयो जति छ स्वास्थ्यजन्य फोहोर मैलाको उचित व्यवस्थापन गर्न भेरी अस्पतालको पछिल्लो उपलब्धि हो यो अटोक्लेभ। यस मेसिनले मेडिकल फोहोरलाई जीवाणुरहित बनाउन 120 डिग्री सेल्सियसभन्दा बढी तापक्रममा बाफको प्रयोग गरी जोखिमयुक्त फोहोरलाई जोखिमरहित फोहोरमा रूपान्तरण गर्दछ। कति डिग्रीमा पाक्छ? कति अटेको छ यहाँभित्र? पच्चिस केजी निकाल्नु पर्यो। अब निकाल हातले कसरी कपड लगेर यताबाट तान्ने? ओहो, तातो हुँदो रहेछ है। एकदम तातो। ओहो, निकै तातो हुँदो रहेछ। अब हामी उपचार गरिएको फोहोर पृथकीकरण गर्ने ठाउँमा लैजान्छौँ। लक्ष्मी परियारज्यूले मलाई फोहोर छुट्याउने तरिका देखाउनु हुँदैछ। म जस्तै सिकारुको लागि कठिन भए तापनि यो सिकाइ महत्त्वपूर्ण छ र म पनि सिक्नेछु। यो चाहिँ यो कति पटक यसरी पकाउनु पर्छ, कति पटक छान्नु पर्छ? अनि यो चाहिँ कहाँबाट कसरी आउँछ? यहाँबाट फोहोर व्यवस्थापन श्रृङ्खला सुरु हुन्छ। नेपालको हरेक अस्पतालमा जस्तै भेरी अस्पतालले पनि दैनिक 2.4 किलो फोहोर प्रति बिरामी उत्पादन गर्दछ, जसमा कागज तथा प्लास्टिक जस्ता सामान्य फोहोरका साथै प्रयोग गरिएका सिरिन्ज जस्ता जोखिमयुक्त फोहोरहरू हुन्छन्। स्वास्थ्यजन्य फोहोरबाट हुन सक्ने जोखिमबाट सुरक्षित राख्ने फोहोर व्यवस्थापन नियमअनुसार अनिवार्य पालना गर्नुपर्दछ। अब यसमा यो फोहोर व्यवस्थापनमा त हाम्रो लगभग एक वर्ष अगाडि त एकदमै च्यालेन्ज नै थियो होइन। यो इस्युजहरू चाहिँ उठिरहेको हुन्थ्यो, फोहोर चाहिँ हजुर च्यालेन्जिङ नै थियो। फोहोर व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ एउटा प्रशासनदेखि लिएर कार्यालय सहयोगीसम्मलाई चाहिँ थाहा थियो, तर हामीले प्र्याक्टिकल्ली गर्न नसकेको अवस्था थियो कि। विगतमा उहाँहरूले सबै किसिमका फोहोर मिसाएर एउटै कन्टेनरमा फाल्ने गर्नु। यस प्रकारको अभ्यास देशको धेरैजसो अस्पतालहरूमा सामान्य थियो। जोखिमयुक्त फोहोरलाई उचित तरिकाले निर्मलीकरण नगरिकन विसर्जन र व्यवस्थापन गर्दा सङ्क्रामक फोहोर नजिकैको पानीको स्रोतमा पुग्ने सम्भावना रहन्छ। यसबाहेक फोहोर सङ्कलनकर्ता तथा जनावरहरू मार्फत सङ्क्रमण वातावरणमा फैलिन सक्छ। ईश्वरी केसीज्यूले अनुचित फोहोर व्यवस्थापनका जोखिमहरूको अन्य धेरै उल्लेखनीय उदाहरण दिनुभयो। अहिले चाहिँ हामीले के गर्छौँ, पहिले के थियो भनेपछि जस्तो सिरिन्ज के अरे यो इन्जेक्सन लगायो अनि लगाइसकेपछि अनि त्यसलाई क्याप लाउने ट्रेन्ड थियो। क्याप लाउँदाखेरि एक्सिडेन्टली इन्जुरी भइहाल्ने। आजकल यी सुई काट्ने उपकरणका कारण स्वास्थ्य कर्मीलाई सुईले घोच्ने जोखिम हुँदैन। सुई काट्ने उपकरणहरू राष्ट्रिय स्वास्थ्यजन्य फोहोर व्यवस्थापन निर्देशिका र सञ्चालन प्रक्रिया 2020 अनुसार अस्पतालले लागू गरेको स्वास्थ्यजन्य फोहोर व्यवस्थापन प्रणालीको अभिन्न अङ्ग हो। जस्तै हामीले त कुनै प्रोसिडर गऱ्यो होइन, हाम्रो जे जे काम हुन्छ काम गरिसकेपछि जसले गरेको छ उसले नै त्यो फोहोरलाई चाहिँ कहाँ कहाँ फाल्ने हो सेग्रिगेसन भनेर भन्छ होइन, सेग्रिगेट गरेर चाहिँ हामीले राख्छौँ। दोस्रो चरणमा फोहोरलाई वार्ड बाहिरको डस्टबिनमा सङ्कलन गरिन्छ। यी डस्टबिनहरू
सरसफाई कर्मीहरूले व्यक्तिगत सुरक्षा उपकरण लगाएर उठाउनुहुन्छ। सङ्क्रामक फोहोरलाई अलग्गै झोलामा राखी अटोक्लेभ प्रक्रियाका लागि तयार गर्नुहुन्छ। हामीले यो चरण यसअघि नै देखिसक्यौँ। भेरी अस्पताल प्रमुखका अनुसार फोहोर व्यवस्थापन प्रणालीमा नयाँ पद्धतिहरू समावेश गरिएको छ। सङ्क्रमण भएकोलाई नन इन्फेक्सियस बनाइसकेपछि त्यसलाई चाहिँ यतापट्टिको हाम्रो चाहिँ सामान्य फोहोर अथवा प्रयोग गर्न मिल्ने रिसाइकल गर्न मिल्ने फोहोरहरूसँग राखेर चाहिँ त्यसलाई बेच्न मिल्ने यदि हामी सबै फोहोरहरू बेचिदिन्छौँ। हस्पिटलले नै बेच्छौँ, हामी नै बेच्छौँ। हामीले चाहिँ त्यसको लागि दरबाउ पत्र लिएर ठेदारहरूसँग गवाडहरूसँग चाहिँ सम्झौता गरेका छौँ। ए हजुर हजुर। उहाँका अनुसार नयाँ प्रणाली लागू हुनुअघि अस्पतालले फोहोर विसर्जनका लागि निजी कम्पनीलाई पैसा तिर्नु पर्थ्यो भने अहिले अटोक्लेभ गरिसकेपछि छुट्याइएको पुनः प्रयोग गर्न मिल्ने फोहोर फोहोर व्यवसायीहरूले लैजानुहुन्छ। करिब करिब हामीले अहिले महिनामा फोहोर बेचेर मात्र 35-40 हजार रुपियाँ जति चाहिँ मासिक आम्दानी भइरहेको छ। जुन खर्च हामीले यस फोहोर व्यवस्थापनमा काम गर्ने कर्मचारीहरू हुन्छ त्यसबाट पनि उहाँहरूको चाहिँ तलब ज्यालाहरू चाहिँ मेन्टेन गरिरहेका। उचित फोहोर व्यवस्थापनले अस्पताललाई सुरक्षित स्थान बनाइ स्रोत पुनर्प्राप्तिलाई पनि प्रोत्साहित गर्दछ। यो नयाँ अवधारणा भेरी अस्पतालमा मात्र सीमित नभई अन्य स्वास्थ्य संस्थाहरूमा पनि अनुसरण गर्न सकिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा र जर्मन सरकारको सहयोगमा देशभरका 13 बढी अस्पतालहरूमा स्वास्थ्यजन्य फोहोर व्यवस्थापनलाई रूपान्तरण गरिएको छ। फोहोर व्यवस्थापनमा स्वास्थ्यकर्मीहरूको नियमित प्रशिक्षण महत्त्वपूर्ण छ। यसै क्रममा म सेती अस्पताल धनगढीमा फोहोर व्यवस्थापन सेमिनारमा सहभागी हुँदैछु। र यसको लागि को हुन्छ इन्ट्रेस्टेड? हजुर आउने हुन्छ नि मलाई बोलाउँदा? हजुरले यो फोहोरको नाम लेखिएको छ यसलाई हेरेर चाहिँ कुन बाल्टीमा फाल्ने हजुरले फाल्नुपर्ने हुन्छ? हेर्नुहोस् त यसमा कागज त हो तर रगत लागेको कागज हो नि त यो अन्त कन्टामिनेट भयो। ए सरी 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 त्यही भएर हाम्रो त्यसो भए यो यहीँ हो यहीँ हो मलाई थ्याङ्क्यु। सेती अस्पताल नयाँ अवधारणा अप्नाउने मध्ये पहिलो हो। अस्पताल प्रमुख डाक्टर हेमराज पाण्डेले आफ्नो अस्पताल कसरी उदाहरणीय बन्यो बताउनुहुन्छ। डाक्टर साहब नमस्ते। हजुर नमस्ते नमस्ते, तपाईँलाई स्वागत छ। हजुर धन्यवाद, आरामै हुनुहुन्छ? यसमा चाहिँ यस्तो हो, जब हामीले यो खालको प्रक्रिया यस्तो खालको यो मेथड अप्नायौँ त्यसपछि अब यो विभिन्न मिडियाहरूमा पनि यो खालको प्र्याक्टिस गरेको छ भन्ने कुराहरू चाहिँ बाहिर प्रचार हुँदै गयो अनि अलिकति त्यसबाट पोजिटिभ रेस्पोन्स पनि आयो। त्यसपछि अब यो जो ठाउँमा यस्तो खालको प्र्याक्टिस गरेको छैन उहाँहरू पनि अवलोकन भ्रमण आउनु थाल्नुभयो। जस्तो धेरै अस्पतालहरूबाट पनि यहाँ आए होइन, अनि यो छिमेकी अर्को प्रदेशबाट पनि यहाँ आएर हेरेर चाहिँ हाम्रो मिटिङहरू पनि धेरैचोटि हेरेर गए। यो प्र्याक्टिसलाई उहाँले एकदम राम्रो मान्नुभयो र यो खालको चाहिँ समुदाय लेभलमा यसरी गर्नुपर्छ, अन्य अस्पतालमा पनि गर्नुपर्छ भनेर उहाँले केही चाहिँ हामीलाई भनेर पनि जानुभएको छ। यो त खुसीको कुरा हो डाक्टर साहब, यसरी भनौँ न यो कुरा चाहिँ नि यो हस्पिटल सबै प्रत्येक हस्पिटलहरूले चाहिँ यो किसिमको प्र्याक्टिस भयो भने हाम्रो सङ्क्रमणमा चाहिँ नै भनौँ न यो के भन्छ हरेक हिसाबले हामी सुरक्षित रहन्छौँ, समाज होइन हस्पिटल अथवा देश नै एकदम सुरक्षित रहन्छौँ। यो प्र्याक्टिसको लागि यो अनुभव मलाई गराइदिनु भयो, एकदमै खुसी लाग्यो, एकदमै धन्यवाद डाक्टर। मेरो यात्राको अन्त्यमा म भेरी अस्पतालमा फर्किएँ। यात्राको अन्त्यमा मसँग एउटै प्रश्न बाँकी छ, काटिएको सुई के हुन्छ? तिनीहरू सङ्क्रामक भएकोले सुरक्षित रूपमा राख्न धारिलो वस्तु गाड्ने खाडामा हाल्नु उचित हुन्छ। ओहो यो यहाँ हाल्नुपर्ने हो? यस प्रकारको फोहोर व्यवस्थापनले सरसफाईकर्मी तथा सम्पूर्ण समाजको सुरक्षा सुनिश्चित गर्दोरहेछ। यसले जनस्वास्थ्यको सुरक्षामा जोड दिँदै स्वास्थ्यजन्य फोहोरबाट सङ्क्रमित हुने जोखिमबाट जोगाउँछ र यसमा नेपाल सरकारको पनि त्यत्तिकै प्रतिबद्धता देखिन्छ।
स्वास्थ्यजन्य फोहोर व्यवस्थापन सम्बन्धी सूचना प्रवाह र सो सम्बन्धी कार्यविधिको पालना हरेक स्वास्थ्य संस्थाको लागि महत्त्वपूर्ण कदम हो। यसै सन्दर्भमा स्वास्थ्यकर्मी तथा फोहोर व्यवस्थापनमा संलग्नहरूको लागि स्वास्थ्यजन्य फोहोर व्यवस्थापन, वातावरणीय स्वास्थ्य तथा वास समेटेर एकीकृत तालिम सामग्रीको विकास गरिएको छ। प्रभावकारी स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि आवश्यक पर्ने ज्ञान तथा सिप सम्बन्धी तालिमहरू निरन्तर तथा नियमित रूपमा सञ्चालन गर्न स्वास्थ्य सेवा विभाग प्रतिबद्ध रहेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा स्वास्थ्यजन्य फोहोर व्यवस्थापनका लागि हाल भइरहेको प्रयासहरू तथा प्रगतिहरूबारे जानकारी गराउन पाउँदा मलाई खुसी लागेको छ। स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा उपउत्पादनको रूपमा स्वास्थ्यजन्य फोहोर अनिवार्य निस्कने गर्दछन्, जसलाई स्वास्थ्यजन्य फोहोर व्यवस्थापन सम्बन्धी राष्ट्रिय मापदण्ड तथा कार्य सञ्चालन विधि 2020 स्पष्ट रूपमा परिभाषित गरेको छ। हाल 13 कोभिड हब अस्पताल लगायत अन्य अस्पतालहरूमा स्वास्थ्यजन्य फोहोर व्यवस्थापनमा देखिएको प्रगतिले कार्यविधिलाई संस्थागत गरेको महसुस गर्न सकिन्छ। कोभिड-19 चुनौतीको साथसाथै स्वास्थ्यजन्य फोहोर व्यवस्थापनको लागि अवसरको रूपमा परिणत भएको छ।